सुर्खेतमा संचालित अटो रिक्सामा भाडा दर नराखी प्रशासनले कारवाही गर्ने भएको छ। अटो रिक्साहरूले नागरिकबाट मनोमानी भाडा वसुलेको, सर्वत्र गुनासो आएपछि अटो रिक्सामै भाडा दर राख्न प्रशासनले निर्देशन दिएको हो। जिल्ला प्रशासन कार्यालय सुर्खेतका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले अटो रिक्सालाई भाडा दरको सूची अनिवार्य राख्न निर्देशन दिएको बताउनु भयो। प्रशासनले अटो रिक्सालाई व्यवस्थित गराउन अभियान समेत थाल्ने उहाँको भनाइ छ। नगरपालिकाले हजुरको चाहिँ हरेक ठाउँको चाहिँ भाडा निर्धारण गरेका छ। केही समयभित्रै हामी टेम्पूलाई अब चाहिँ अलि म्यासिभली नै सबै कागजात चाहिँ भएको सवारी साधन मात्रै चलाउन पाउने र टेम्पूमै त्यो रेट लिस्ट चाहिँ राख्नुपर्ने, किनभने यातायात व्यवस्था ऐनले लेखाएको छ हरेक सार्वजनिक सवारी साधनले भाडा दरभित्र टाँस्नुपर्छ भनेर लेखाएको छ। त्यो भएर टेम्पूलाई पनि त्यो भाडा दरसहित टाँस्ने गरिकन त्यो प्रक्रिया हामीले म्यासिभली अलि म्याक्रो लेभलमै प्याकेजमै हामीले प्रक्रिया अगाडि बढाउँदैछौँ। यो यति जानकारी गराउन चाहे सडक सुरक्षाका लागि सप्ताहव्यापी अभियानको थालनी गर्ने जानकारी दिँदै उहाँले अभियान अन्तर्गत अटो व्यवस्थापनलाई प्राथमिकतामा राखेको बताउनु भयो। आउँदो माघ 15 गतेसम्ममा अभियानको थालनी हुने जानकारी दिँदै उहाँले सवारी चालक अनुमति पत्र नभएका अटो चालकलाई सडकमा अटो गुडाउनबाट रोकिने समेत चेतावनी दिनुभयो। तत्कालै अब सडक सुरक्षा सप्ताह मनाउँदैछौँ, अघि सरले भन्नुभएको जस्तो जेब्रा क्रसिङमा हिँड्न पनि सिकाउनु पर्छ कि। अहिले माघको 15 भित्रमा हामीले त्यो सडक सुरक्षा सप्ताह मनाउनलाई हाम्रो प्रयास रहनेछ। टेम्पूलाई नै रोजीरोटीको साधन बनाइएको, लाइसेन्स चाहिने कुरा, ब्लुबुक लिएर हिँड्न पर्ने कुरा, थर्ड पार्टी इन्सुरेन्स गर्नुपर्ने कुरा, रुट पर्मिट लिनुपर्ने कुराको जानकारी नै छैन ड्राइभरलाई। त्यस्ता व्यक्तिहरू पनि चालकको रूपमा रहेर अहिले चाहिँ वास्तवमा एउटा लुट नै सञ्चालन गरिरहेका छन्, लुटकै धन्दा। यसैबीच सुर्खेतको वीरेन्द्रनगरबाटै अब सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण गरिने भएको छ। आउँदो माघ 5 लाइसेन्स वितरण गर्ने गरी तयारी थालिएको हो। प्रजीय अधिकारीले अनलाइन सफ्टवेयर, ट्रायल परीक्षण सेन्टर, निर्माण तथा जनशक्ति व्यवस्थापन लगायतका कार्य अन्तिम चरणमा पुगेको समेत जानकारी दिनुभयो। प्रजीय अधिकारीले लाइसेन्स वितरणका लागि यातायात व्यवस्था विभागसँग समन्वय भइरहेको समेत जानकारी दिनुभयो। अहिले म आइसकेपछि यातायात व्यवस्था कार्यालयलाई हामीले अनुरोध गऱ्यौँ, यातायात व्यवस्था विभागको डिजीसँग सम्पर्क गरेर, भौतिक पूर्वाधार मन्त्रालय केन्द्रको सचिवसँग सम्पर्क गरेर अब माघको 5 यहीँबाट लाइसेन्स सुरुवात गर्नको लागि हामीले डेडलाइन तोकेका छौँ। अब त्यसमा तलमाथि हुनसक्ला, तर पनि अरू सबै तयारी भइसकेका छ, अनलाइनको तयारी भइसकेका छ, ट्रायल सेन्टर भाडामा लिने प्रक्रिया अगाडि बढिसकेका छ, अरू सबै प्रक्रिया बढिसकेका छ। माघको 5 चाहिँ हामीले चाहिँ अनलाइन फर्म खोल्नुपर्छ भनेर मैले डिजी साहबसँग हिजो अनुरोध गरेका छु। माघ 5 पछाडि नजाओस् सर भनेको छु। सुर्खेतमा सञ्चालनमा रहेका अटो चालकहरू मध्ये 15% चालकसँग मात्र सवारी चालक अनुमति पत्र भएको उहाँको भनाइ छ। हाल सुर्खेतमा 1,900 अटो सञ्चालनमा छन् भने जसमध्ये 300 चालकसँग मात्र लाइसेन्स रहेको प्रशासनको भनाइ छ।